या नाउ वी आर इन के अरे त्यसलाई के भन्छ सत्यवती हुने ठाउँमा केराबारी हो यो केराबारी होइन यो केराबारी त अझै माथि हो नि अगाडि ट्रक छ हाम्रो साथीहरू अगाडि गइसक्यो ओ म्यान क्या यार पछाडिबाट ओभरटेक हानिदिएको यार डेन्जी हो क्या म्यान बाटो चाहिँ डेन्जी नै छ यो ठाउँलाई चाहिँ सत्यवती भन्छ एनिवेज हावा चाहिँ सरर लाग्दो रहेछ जाडै नै रहेछ क्या अब हाम्रो तराई बुटवलमा भन्दा अलिकति जाडै रहेछ अगाडि साथीहरू गइसकेछ है यहाँ ब्रिजहरू बन्दै रहेछ ब्रिज भन्नाले नि अब त्यसलाई अब यहाँको रुट चाहिँ ठिकै छ एनिवेज बबाल हामी कति घन्टामा पुगिन्छ ब्रो हामी कति घन्टामा पुगिन्छ हो लगभग 1 घन्टा सिसने खोला रे सिसने खोला म अस्ति नै सत्यवती आउँदा चाहिँ यहाँ चाहिँ नास्ताहरू गर्थेँ यहाँ थियौँ यो होटलमा मोमो अहिले चाहिँ हामी अब श्रीनगर हिँड्दै श्रीनगरको डाँडा यु क्यान सी श्रीनगरको भ्यू इन माई भिडियो या नेपाल प्रहरी या म्यान या देयर इज भेरी जाम यहाँ मामाहरू धेरै छन् यहाँ मामाहरूको गाडी नै गाडी रहेछ एनिवेज राइड चाहिँ बबाले हुने भयो या वी आर कहाँ भनौँ अब थाहा छैन मलाई पनि सिन चाहिँ बबाल छ कि त्यो भएर सिन देखाउनलाई हजुरलाई भिडियो देखाएको एनिवेज माथि बाटो बनाउँदो रहेछ जय मङ्गोल रे ओ म्यान मङ्गोल झन्डै लडेको नि यार खै या सिन चाहिँ बबाल हो के अस्ति नै आउँदा पनि हालेको थिएँ अब नेटमा हालिसक्यो अब पाल्पाको सिन अस्ति जाँदाखेरि तर अहिले चाहिँ छुट्टै मजा छ किन भन्दा हामी अहिले बाइकमा आएको छौँ त्यति बेला जिपमा आएको थियौँ त्यो भएर अलिकति यस्तो खासै मजा आएको थिएन अहिले चाहिँ बाइकमा आउँदाखेरि छुट्टै के हुन्छ नि राइडर टाइपको आएको छ क्या के भन्ने अब राइडर भन्छ त अब बाइक चलाउँदा त छुट्टै मजा आउँछ नि त टर्निङ चाहिँ बबाल छ के पाल्पा आउँदाखेरिको आज हामी बुटुल टु पाल्पा या इन NS 200 मैले चाहिँ NS 200 राइड गरिदियो हो अगाडि अब के छ है जाम रहेछ एनिवेज जाम भएर बाल्दै भएन अब बाइक चाहिँ जसरी पनि कटिहाल्छ Yo man, we are at केराबारी भर्खर पढेको मैले हामी केराबारीमा छौँ या गाडीहरू यस्तै हो है दुःख दिइराख्छ गाडीहरूले बाटो नि साँगुरो रहेछ सो अलि गाह्रै भनौँ
बाटो चाहिँ खतरै छ क्या फेरि यस्तो डेन्जर या यु क्यान सी भ्यू बब्बालकै भ्यू चाहिँ इट्स मा आई लभ दिस भ्यू के see the view yeah turning I love this turning के man बब्बाल मजा आउँछ कि घुमाउँदाखेरि किनभने गाडीहरू घुम्छ र पो कुदाउन पाइँदैन नत्र भने त ओ म्यान सोध्नु पर्दैन के म्यान कुदाउनु त बब्बाल हो बाटो चाहिँ बबालै छ के अरे अब के भन्नु है अब यहाँ अलि बाटो बनेको पहिला माट ए भगवान् धुलो त कति उठ्थ्यो के भन्नु र खै एनिवेज अहिले चाहिँ दामी छ बाटो दोकानहरू पनि खुलेको रहेछ एप्रिलामा साथीहरू पछाडिबाट आउँदैछन् या यु क्यान सी बाटो चाहिँ लास्ट छ के भर्खर स्पिड बढायो भर्खर फेरि स्पिड लो गराइ हाल्नुपर्छ के लास्ट के यार बाइक बिग्रिन नि कति ए यु क्यान सी टर्निङ बब्बाल छ टर्निङ चाहिँ है अब त्यो खच्चड आउनु भएन नत्र नि उडिन्छ सिधै हो या Yeah, man. You can see the view there. बब्बाल छ भ्यू चाहिँ अब श्रीनगरबाट अब हिमाल देखिन्छ बिहानपट्टि अब अहिले चाहिँ थाहा भएन अहिले देखिन्छ कि देखिन्न त्यही पनि अब देखियो भने चाहिँ देखियो भने अब हजुरहरूले भिडियोमा देख्न पाउनुहुन्छ त्यही हो अरू त के भन्नु लु एट प 6440 yeah there is a big mirror to see towards अगाडिको त्यो हुन्छ नि त्यसलाई गाडीहरू आएको छ किन भनेर हेर्नलाई पछाडिबाट साथीहरू आउँदैछ पछाडि आउने भन्छ ए पछाडि अगाडि आउनु भन न अगाडि या साथीहरू अगाडि आउँदैछन् या साथीहरू गयो इन Aprila. An hour later.